मान्छे बोक्सी छैन, पत्याउनु हुन्न त्यो कुरा। त्यसै कारणबाट को बोक्सी हुने यहाँ को छ बोक्सी? कोही यता कोही छ त? र त्यसै कारणले अब यहाँ बोक्सी कस्तालाई भन्छन् भन्दा, नराम्री थोत्री थाङ्नी बुढी माग्ने गरिपिनी त्यसलाई बोक्सी भनिएछ। राम्री क्याम्पसबाट या केटीलाई कसले बोक्सी भनिएछ त नि? भनिएछन् राम्रा लुगा लगाएका राम्रा जब छाँटकाटमा बसेकालाई कसले बोक्सी भन्छ र? थाङ्नी थोत्री बुढी आई माग्री आई भनेदेखि बोक्सी आए, बोक्सी आए ल है। यहाँ चाहिँ भने होइन भन्नु हुँदैन। यसबाट जब संसारमा कोही बोक्सी छैनन्, वायुमण्डलमा मात्र छ बोक्सी। वायुमण्डलमा भनेको प्रेतात्माहरूको छायाले लाग्छ अनि मान्छेलाई झुम्म बनाउँछ अनि त्यसपछिबाट फुगफाग बनाएपछि जान्छ। यो पो त अब कहाँको मान्छे लाग्ने, को लाग्ने, के जान्ने त्यो बुढीले? कट्ठै होइन, नपत्याउनु। अर्को कुरा फेरि, त्यो बोक्सी भन्ना साथ कानुन पनि चर्कै छ अहिले, नभन्नु। अब अर्को तपाईँ प्रश्नै गर्नुहुन्छ भनेदेखि, बिरालो भएर फलानाकोले दुध खान आइछ बोक्सी भएर भन्छन् नि, अब बिरालो बनेर दुध खान आउन सक्नेले तिन साँचा फोरेर बेङ तोड्न जान्थे नि बरु, त्यसको काँचो दुध खान किन आउने? त्यो पानी हालेर दुध खान। त्यसै कारणले लो बिरालो भएर आई, अहो बिखै छ नि, ऊ त जाजुले छ नि, ल बिरालो बन्न सकेनलाई त बेङ कहाँ गयो नि भोलि? नचाहिँदो कुरा नगर्नु। बाहुनहरूले पनि बौसी लाइ चाहिँ नमन्नु, नचाहिँदो कुरा नगर, पावलो सजाए फेरि। त्यसै कारणबाट हुन त के लेखिया छ ज्योतिषमा? मेषे चरित्र भूतानी वृक्षे च थिर राशिषी मिथुने च माम माय कर्कटे साङ्किनी तथा लग्नाष्टमी बेसूर्य क्षेत्रपाल लसे दोषणम आकाश देवी चन्देष्टो लग्नाष्टाष्टमामी। बोक्सी छ भन्छ भन्न त, तर मान्छे होइन वायुमण्डलको, उनको छाया लाग्ने अनि पूर्व पश्चिम उत्तर दक्षिणको वायुले लाग्ने अनि त्यसपछिबाट यो दिशाको बौसी लगाइदियो भनिदियो ज्योतिषहरूलाई सजिलो भइयो। पल्लो अर्की लाइ भनेपछि त अब झगडा पल्लो अर्कोसँग हुन्छ धेरै जसको, किया जान्ने रहेछन् नि, ट्याक्कै पारे नि, आफ्नै कुलकुटुम्बमा भित्रैको रहेछ, हुई बोलिया सुनिँदो रहेछ भनेपछि त झन् त्यो ज्योतिष कहीँ नभएको जान्ने भयो अब त होइन त, विश्वास नगर्नु ती कुरा होइन।